नयाँ पुस्तासँग मेयरमा आज हामी छलफल गर्दैछौँ र आज हामीसँग छलफल गर्नको लागि वीरगन्जमा युवाहरू सक्रिय युवाहरूको एउटा जमात छ 100 ग्रुपको नामले र उहाँहरू सामाजिक काम गर्दै आइराख्नु भएको छ, सहयोग गर्दै आइरहनु भएको छ। उहाँहरूसँग हामी छलफल गर्छौँ आज र आज हामीसँग सदाझै छलफल गर्नको लागि हाम्रो प्रश्नको जवाब दिनको लागि नयाँ पुस्ताको प्रश्न छ, त्यो जिज्ञासा छ, त्यसको जवाब दिनको लागि हामीसँग आज पनि हुनुहुन्छ वीरगन्ज महानगरपालिकाका मेयर श्री विजय कुमार सरावगीज्यू। उहाँलाई एकचोटि स्वागत गरौँ ताली बजाएर। यहाँ उपस्थित सबै नयाँ पुस्तालाई 100 ग्रुपका साथीहरूलाई स्वागत छ कार्यक्रममा र यो छलफललाई म अगाडि बढाउँछु। यो थोरै छलफल मेरो एउटा जिज्ञासाबाट सुरु गर्छु, अगाडि बढाउँछु। ठ्याक्कै हाम्रो यो तेस्रो लहर भनौँ अथवा नयाँ एउटा कोरोनाको लहर आएको थियो, त्यसमा विद्यालयहरू बन्द भयो, फेरि एक किसिमको त्रासहरू थियो। ठ्याक्कै अहिलेको अवस्था हाम्रो वीरगन्जमा कस्तो छ, किनभने धेरैजनाले यो अपडेट खोजिराख्नु भएको छ, जान्न चाहिराख्नु भएको छ हामी कस्तो अवस्थामा छौँ। धेरै डराउनु पर्ने अथवा अलिकति सहज भएको छ, अब हाम्रो वातावरण अथवा जनजीवन फेरि सहजतर्फ गइरहेको छ कि अप्ठ्यारोतर्फ, यो थोरै मेरो साबाट जान्न चाहे। धन्यवाद। 100 ग्रुपलाई म पनि स्वागत गर्न चाहे र सबभन्दा पहिले त के बुझ्नु पर्यो भने अब कोरोना हामीले अभ्यस्त हुनुपर्छ। जस्तो अरू फ्लूहरू हुन्छ नि, त्यस्तै यो हामीले अब अरू फ्लू जस्तै अभ्यस्त हुनुपर्छ। यो मान्छेलाई भइरहन्छ गइरहन्छ, त्यो किसिमले जाने हो। अब आफ्नो आफ्नो एउटा भनौँ नि आन्तरिक जिउको शक्ति नै मजबुत पार्नुपर्छ। त्यसको लागि थुप्रै कुराहरू आइसकेका छ। फर्स्ट र सेकेन्ड वेभमा पनि कसले भन्यो हल्दी खाऊ, कसले भन्यो मतलब कुनै औषधि खाऊ। अब हामीले सतर्क के हुनु पऱ्यो भने खालि एउटा मास्क लगाएर पनि हिँड्यो भने नि यो समस्या हुन्छ। अर्को बाहिरबाट गइसकेपछि मुखमा हात दिनु पऱ्यो, नाकमा हात दिनु, आँखमा हात दिनु पऱ्यो भने हात धोएर मात्र लगाउनु पऱ्यो। यो दुईवटा प्रोटोकल मेन्टेन भएपछि मलाई लाग्छ यसमा कुनै समस्या छैन। जस्तो मलाई लाग्छ तपाईँहरूभन्दा बढी म घुम्छु बजारमा, धेरैजनासँग रोज भेट्छु होइन, कुनै पनि मेरो यसमा भेटघाटमा कमी छैन, भिडमा पनि गइरहेको छु। तर जाँदाखेरि अलिकति त्यो मेन्टेन मात्र गरिरहेको छु, केही गरेको होइन। हुन त म 3वटा सर्ट लिइसकेको छु। तपाईँले सायद 2टा लिनुभयो होला, कसैले एउटा लिनुभएको होला। तपाईँले जुन आफ्नो जुन एउटा नियमित प्रक्रियामा सर्ट लिइसकेपछि कोभिडको, त्यसपछि त्यति डराउनु पर्दैन। हुन्छ, र 3टा सर्ट लिएका मान्छेलाई पनि कोरोना भएको छ, मेरो परिवारमै भएको छ। मेरो भाइकै छोरा छ काठमाडौँमा, उसलाई भएको थियो, उसको बुवालाई भएको थियो र उनीहरूलाई चाहिँ फेरि 3 दिन 4 दिनमा निको पनि भयो। यानि कि हाम्रो इम्युनिटी सिस्टम यदि बुस्ट भएको छ भने त्यसले धेरै असर गर्दैन। अर्को यसमा के देखिएको छ भने ओ पोजिटिभ ओ नेगेटिभ भएका मान्छेहरूलाई पनि असर भएको छैन। यो साइन्टिफिक प्रुभन भइसकेको छ। उनीहरूलाई पनि कोरोना पोजिटिभ आउँछ तर इफेक्ट के देखिँदैन। र तेस्रो लहरमा के देखियो भने धेरैले कोरोना भएको छ, मलाई चाहिँ मासमै भइसकेको छ, तर धेरै त्यस्तो मतलब कुनै क्याजुअलिटीहरू त्यस्तो डेथ रेटहरू छैन। केही मान्छेहरूको के छ भने न्युमोनियाबाट मरेको अहिलेसम्म रेकर्डमा छ। त्यो न्युमोनिया त एउटा नर्मल रोग पनि हो, जुन मतलब भइरहन्छ र मान्छेहरू बितिराख्नुहुन्छ त्यसमा। तपाईँले यदि तथ्याङ्क हेर्नु हो भने कोरोना कालमा जति मान्छे मरेका छन् त्योभन्दा बढी त नर्मली मान्छेहरू मरेका छन्। यसको अर्थ एउटा हामी त्रासमा पनि बस्यौँ कि धेरै दिनसम्ममा। अब खालि सावधानी अप्नाउनु छ र पहिला पनि भन्थ्यो नि मान्छे पल्युसन भएको ठाउँमा मास्क लगाएर जाऊ, धुवा र धुलोमा नजाऊ। त्यसै किसिमले अब अर्को स्वयं हाम्रो माथि नआओस् त्यो पनि हामीले हेर्नुपर्छ होइन। यो मान्छेको मतलब भनौँ नि ह्युमन फ्लुइडलेबाट हुने रोग हो, यो हावाबाट तान्ने रोग पनि होइन। मलाई लाग्छ यति त्रास हुनु जरुरी छैन। यो त खालि पेनिक क्रिएट गर्छ कि गभर्मेन्टहरूले पनि। यो पेनिक क्रिएट भएको हुनाले यो स्कुलहरू बन्द गर्नु पर्यो। र तपाईँलाई सबैलाई थाहा छ स्कुलमा हामी कसरी बस्छौँ, यो ढङ्गले त बस्दैनौँ, थिएटर स्टाइलमा बसिन्छ। थिएटर भनेको पछि हरेक मान्छे एक अर्को मान्छेको पछाडि बसेको हुन्छ र उसले यदि थुक्यो उसको ह्युमन फ्लुइड पनि गयो भने उसको ब्याकमा जान्छ, अगाडिबाट आउँदैन, एउटा कुरा। दोस्रो कुरा टिचरले पनि पढाउँछ भने कमसेकम 6 फुटको दूरीले पढाउँछ। त त्यहाँनिर वास्तव भन्नुहुन्छ स्वास्थ्य प्रोटोकल म्याक्सिमम हुन्छ। तपाईँले हेर्नुभयो होला अहिलेसम्म कहीँ पनि पुरा नेपालभरिमा स्कुलहरूमा धेरै मतलब कोरोना फैलियो है भने स्कुलबाट त्यस्तो कुनै पनि अवस्था आएको छैन। म छिटै निर्णय गर्दैछु स्कुलहरू खोल्नको लागि। त्यो स्थानीय सरकारको अधिकार हो, तर बिचबिचमा कहिले केन्द्र सरकारले कहिले प्रदेश सरकारले आफ्नै निर्णय गरिदिन्छ हामीसँग विदाउट कन्सल्टेसनको। अहिले पनि यो फेडरलिजम त्यही कारणले म भन्छु लागू भएको छैन। यदि मसँग कसैले सोध्ने हो भने म त तुरन्त भन्छु कि अहिले खोल्दा हुन्छ। सबैजना बिहा शादीमा गइरहेछन्, पुरा बजारभरि मान्छे पुग्छ। हिजो कतिजना बजारमा बच्चाहरू थिए, सरस्वती पूजाको कारणले गर्दा मलाई सारा बच्चाहरू स्ट्रिटमा थिए। के भयो त उनीहरूलाई सबै कोरोना लाग्यो त लागेन। कहीँ न कहीँ हामीहरू चाहिँ यो त मिथ मतलब क्रिएट गरिरहेछौँ र आउने दिनहरूमा बाध्य भएर
आउने दिनमा सबै सरकारहरूले यसलाई नर्मल फ्लूको रूपमा डिक्लेयर गर्नुपर्छ र यसका सावधानी के गर्नुपर्छ भनेर बताइदिनुपर्छ। जो सावधानी मेन्टेन गर्छ ऊ बाँच्यो हुन्छ, जो मेन्टेन गर्दैन उसलाई फेरि कोरोना समाउँछ। यो ढङ्गले अब जाने हो मलाई जहाँसम्म लाग्छ। यसरी बुझ्नु होला र तपाईँ युथहरूले पनि के गर्नु होला, यो ढङ्गले सबैले बोल्दा केही फरक पर्दैन। अब यसमा धेरै बहस गर्ने ठाउँ छैन। धन्यवाद। हस्, धन्यवाद निरज सरलाई। र अब म जिज्ञासातर्फ जान चाहन्छु। जिज्ञासा राख्ने साथीहरूलाई हात उठाइदिनु होला, हामी माइक तपाईँले बढाउनेछौँ। यताबाट यहाँ हात उठेको छ, सादा ज्याकेटवाला भाइको सुन्नु गाह्रो भयो भने मास्क निकालेर अलिकति राम्रो बसेरै भन्नु। आवाज निस्किन्छ। सर नमस्ते, मेरा नाम अमलेश शाह, मैं यस 100 ग्रुप का एक मेंबर हूँ। मैं एक विद्यार्थी पनि हूँ। यसभन्दा पहिला लकडाउन लागेको थियो। त्यो लकडाउनमा लगभग हाम्रो विगत महानगरपालिकाको 6 महिना स्कुल कलेज बन्द थियो। अनि त्यो स्कुल कलेजले 1 महिनाको पनि हाम्रो फिस माफ गरेको छैन। त्यो मतलब महानगरपालिकाले त्यसलाई के मतलब कस्तो गरिरहेछ, हाम्रो यो फिस कम गर्नको या त्यति लिन्छ, यो अलि मेयर साहबसँग बुझ्न चाहे। अर्को साथी त्यहाँ हात उठेको छ, त्यसको बारेमा यहाँ उपस्थित भएका सबैलाई नमस्कार। म विशेष 100 ग्रुपको संयोजक। अब मेरो प्रश्नै हो, अलिक डिटेलमै जाउँ। हामी 100 ग्रुप पर्साले विगतको दिनमा धेरै सामाजिक कार्यहरू पनि गरेका छौँ। यो सबैको सामु छ नै। लकडाउनमा पनि हामी धेरै कुराहरू गरेका छौँ। हामी युवा भएर होइन यति सक्रिय छौँ। हामी युवा भएर चाहिरहेछौँ कि हाम्रो ठाउँको विकास होस्, पहिला हाम्रो आफ्नो ठाउँको विकास होस्, हाम्रो बिजनेसको डेभलपमेन्ट होस्। कहीँ न कहीँ मेयरज्यू पनि ट्राई गर्नै भएको छ। जुन कुरा हामी विगतको दिनमा र अहिलेको दिनमा कम्पेयर गऱ्यो भने हो, उहाँले ट्राई गर्न सक्नु छोड्नु भएको छैन। तर मेरो प्रश्न यो छ कि आखिर हामी कहाँ मिस गरेका छौँ त? हामी पब्लिकबाट केही मिस भएछ, युथबाट केही मिस भएछ कि हजुरको निकायबाट केही मिस भएछ? यो कुराको क्लियरिफिकेसन पायो भने बहुत राम्रो। धन्यवाद। धन्यवाद। एकजनाको अरू जिज्ञासा लिउँ, त्यसपछि फेरि मेरो साथमा म आउनेछु। हात उठाइदिनु होला। सम्पूर्णमा नमस्कार। म सुशील पटेल 100 ग्रुपको सहसचिव र यहाँ राधेमामा मेरो घर स्थान छ। अनि म यो कुरा सोध्न चाहेँ कि हाम्रो विकासको लागि चाहिँ एउटा म समस्या हेर्छु कि हुन्छ नि, अब बाहिरबाट मान्छे गाउँतिरबाट आउँछ, यहाँ घरहरू बनाउँछ, उनीहरूको त भोटर लिस्टै हुँदैन। अनि के हुन्छ कि मेरो आफ्नै ठ्याक्क म आफ्नै कुरै गर्छु। मेरो घरमा यहाँ भोटर लिस्ट भएको सायद एकैजना हो, मेरो ठुलो बुवा हुनुहुन्छ। अनि के हुन्छ कि कुनै काम जस्तो नालाको भयो, रोडको भयो, त्यो ठ्याक्क कुरा हुन्छ कि यहाँ त भोटै छैन रे, के बनाउने, के विकास गर्ने नगर्ने, यो समस्या अलि सबैतिर म हेरिरहेको छु, सुनिरहेको छु। यसमा पनि ध्यान दिनुपर्ने। धन्यवाद। हस्, धन्यवाद। अब मेयर साहबकोमा जान्छु र अर्को लडको लागि तपाईँले जिज्ञासा चाहिँ राखिराख्नु होला। फेरि म आउँछु तपाईँ। धन्यवाद दुइटै भाइलाई। सबभन्दा पहिले हामीले शाहजीले जुन कुरा भन्नुभयो कि फिस माफ गरेको छैन, त्यो बेलाको कुरा के भएको थियो भने हाम्रो जुन हामीले निर्णय पनि गरिरहेका छौँ, नेपाल सरकारले पनि निर्णय गरेको छ, जसले अनलाइन क्लास लिएको छ त्यसलाई चाहिँ 50% चार्ज गर्न अधिकार छ। किन उसले पनि आफ्नो सिस्टम त पालेको छ नि, टिचरदेखि लिएर सबै उसको खर्च त लागिरहेछ, उसले कहाँ चलाउने। दोस्रो, यदि फिजिकल क्लास कसैले गरेको छ भने 100% लिन पाउँछ। कुनै स्कुलमा यस्तो शिकायत हामीले पाएको थियो, हामी त्यहाँनिर त्यो व्यवस्थित पनि गऱ्यौँ। तर तपाईँको केस मलाई थाहा छैन, कुन स्कुलको हो त्यो तपाईँले बताइदियो भए राम्रो हुन्थ्यो। त्यो पनि तपाईँले के गर्नु होला भने यदि यस्तो केही लिएको छ भने प्रमाणका साथ तपाईँ एकचोटि आएर निवेदन दिनुहोस् नगरपालिकामा। खालि तपाईँको होइन, मलाई लाग्छ जतिजनाले त्यस्तो तिरेका छन् सबैको फर्काउनुपर्छ, त्यो मिल्दैन। अब स्वेच्छाले कुनैले लेनदेन गरेको छ भने हामी त्यसमा बोल्दैनौँ, किनभने मेरो पनि स्कुल छ, मलाई थाहा छ कि कतिको खर्च लाग्दो रहेछ। किन खर्च रोक्न सकिँदैन, टिचरलाई निकाल्न मिल्दैन, त्यहाँको जो रोजको खर्च छ त्यो हट्न सक्दैन। तर बच्चाले त पढ्न पाएन, जस्तो तपाईँले कन्ज्युमर जस्तो बिहेभियर गर्नुभयो त्यहाँ, कि कन्ज्युमरले सामान किन्न जान्छ नि पैसा दिने हो, तर त्यो त सामान अलरेडी किनेर राखिदिएको छ नि त्यहाँ त। त्यो त तपाईँले किन्नुहोस् या नकिन्नुहोस्, त्यो त खर्च भइरहने हो। त्यो हिसाबले चाहिँ लिनु होला। यसमा कुनै खासै विवाद गर्ने ठाउँै छैन। नेपाल सरकारले पनि निर्णय गरेको छ, हामीले पनि निर्णय गरेका छौँ है। अर्को यो जुन संयोजकजीले जुन तपाईँको भन्नुभएको छ कि विकास मतलब जुन कहाँ मिस गरेका छौँ, मिस गर्ने कारण धेरै छ।
मैले बोल्यो भने मलाई 2 घन्टा लाग्छ कमसेकम। हामी नयाँ संहितामा आएका थियौँ, 3टा सरकारको सिस्टम लागू भयो, 3टै सरकारले एउटै योजना दिँदो रहेछ क्या। कोही जाएर केन्द्रबाट त्यो योजना ल्याउँछ, कोही प्रदेशबाट ल्याउँछ, हामी पनि त्यो योजना दिइदिन्छौँ। किन डिमान्ड आइसकेपछि पब्लिकले त के गर्छ भने उसो एउटा ठाउँमा विश्वास हुँदैन, 3टै ठाउँमा बोलिहाल्छ कि झगडा कहीँ कहीँ के गर्यो भने 3टै राख्थ्यो। एक दोस्रो हामी काम मिस गऱ्यौँ भने हामी जब नगरपालिकामा प्रवेश गऱ्यौँ त्यति बेला मलाई पनि थाहा थिएन कि त्यहाँ कति समस्या छ भनेर। 35-36 करोड रुपियाँ ऋण थियो नगरपालिकामाथि र 17 करोडको मात्र आम्दानी थियो। अनि आम्दानी भन्दा 2 वर्षको आम्दानीको ऋण थियो। पहिलो समस्या त्यहाँ थियो। दोस्रो कुनै पनि डिपिआर बनेको थिएन, कानुनहरू एउटा पनि बनेको थिएन। म्यान पावर भनेको त्यो पुरानो नगरपालिकाकै म्यान पावर थियो, नयाँ म्यान पावर पनि थिएन। जबकि हामीसँग कति इलाका जोडिदियो। पहिलाको 37 स्क्वायर किलोमिटरमा नगरपालिका थियो भने महानगरपालिका भएपछि 137 स्क्वायर किलोमिटर। तेस्रो च्यालेन्ज हामीलाई के भयो भने जति पनि हामीले नयाँ इलाका दियो नि ठुलो 100 स्क्वायर किलोमिटर जति दियो त्यो सबै ग्रामीण क्षेत्र थियो। एउटा पनि विकसित वार्ड चाहिँ थिएन त्यसमा। इभन हाम्रो यो पुरानो वार्डमा पनि के थियो भने 4वटा वार्ड जस्तो 15 नम्बर, 16 नम्बर, त्यसपछि 1 नम्बर अनि तपाईँको 14 नम्बर, यी सब ग्रामीण वार्ड टाइपका हुन्। हेर्दाखेरि जनसङ्ख्या धेरै छ तर ग्रामीण टाइपको वार्ड हो। अहिले सबभन्दा बढी पैसा डिमान्ड कहाँ छ भने 15 र 16 नम्बरमा। यति नयाँ बस्तीहरू बसेको छ कि त्यसको रोड र नाला बनाउँदा मलाई लाग्छ 5 वर्ष अझ लाग्छ। 5 वर्षपछि त धेरै कुराहरू कम्प्लिट हुन्छ वीरगन्जमा। किन साधन स्रोत हामी जुटाउन अब बल्ल त सिकेका छौँ कहाँबाट आउँछ के आउँछ भनेर। र केन्द्र र प्रदेशले हामीले केही पनि दिएको छैन यो बाहेक। भने हुन्छ नि एउटा वीरगन्जलाई अब महानगरपालिका घोषणा गरिएको छ, महानगरपालिकाको स्पेसिफिकेसन पनि बनाइदिएको छ स्थानीय सरकार सञ्चालनमा। त्यो अनुसारको स्रोत र साधन पनि त चाहियो नि। महानगरपालिकाले आफ्नै स्रोत साधनबाट पुरै महानगरपालिका त बनाउन सक्दैन। यो विषय सबैलाई थाहा छ, माथिले पनि भन्छ हो गर्नु त पर्ने हो तर खोइ गर्छन्, पैसै छैन के भन्छ। त्यो कारणले गर्दा हामीले जति अहिलेसम्म गरेका छौँ त्यो हाम्रो स्रोत र साधनबाट गरेका छौँ, भएकै उपलब्ध म्यान पावरबाट गराइएको छ। तैपनि जनता पनि अलिकति लायबल छैन यहाँ 2 किसिममा। एउटा के छ भने मैले मेरो फोहोर फालिदिनु पर्ने छ, द्याट्स अल। फोहोर गर्ने जनता र सबै व्यवस्थापन गरिदिनु पर्ने नगरपालिका। नगरपालिकाले व्यवस्थापनको जिम्मा त लिन्छ तर नगरपालिकाले जुन कानुन बनाउँछ कति बेलासम्म फोहोर फाल्ने हो, कहाँ फाल्ने हो यो त मानिदिनु पर्यो। अहिले पनि 2 तल्ला छतबाट फुटपाथमा फाल्ने, नालामा गएर फाल्ने, अनि जब ट्र्याक्टर उठाएर गइसकिन्छ तब गएर फोहोर फाल्ने, यो 2-4वटा समस्या छ। त्यसको साथसाथमा 36,000 बकेट हामीले बाँड्यौँ जनतामा। 36,000 बकेट भनेको कम हुँदैन। हामी के भने त कमसेकम कुहिने फोहोर बकेटमा राखिदिनुहोस्, नकुहिने फोहोरलाई ब्यागमा राखिदिनुहोस्। नकुहिने फोहोरले त न गन्ध गर्छ न केही गर्छ, घरमा उल्टा कबाडीवाला आयो भने 2 पैसा दिएरै जान्छ। तर कुहिने फोहोरलाई उनीहरूले के गर्नु पर्थ्यो भने यदि बकेटमा राखिदिएको भए त हाम्रो मिक्स हुँदैन थियो। अब ल्याएर के गर्छन् प्लास्टिकमा पोको पारिकन ल्याएर रोडमा फालेर जान्छन्। त्यो गाय र कुकुरले फेरि त्यसलाई फाडिदिन्छ, फाडिसकेपछि त्यो बजारमा गन्दा पनि देखाउँछ र त्यसले अलिक दुर्गन्ध पनि हुन्छ। त्यो चिजलाई अलिकति जनताले मान्दैन। दोस्रो जहाँ पनि डेभलपमेन्ट हामी रोडको गरेका छौँ त्यहाँनिर के भइरहेछ अहिले गिट्टी बालुवा सारा निर्माण सामग्री रोडमा। अब त्यो रोडको क्यापेसिटी के हुन्छ, क्वालिटी के हुन्छ बिग्रिरहेको छ। त्यही कारणले गर्दा अब हामीले टाइट हुनुभन्दा बाहेक अरू कुनै विकल्पै रहेन। अब जनताको समक्षमा हामी जान्छौँ, उनीहरूले जरिवाना गर्छौँ, उनीहरूले गाह्रो भन्छ अभी मेयर के भोटे ना दे बडा जरिवाना लगाएर त कतिजनाकोले बालुवा र गिटी उठाएर हामीले लग्यौँ। फोन गरेर गाली नै गर्छ, ऊ आफ्नो गल्ती हेरिरहेका छैन कि उसले रोड कहाँ बिगारिदिएछ। एउटाले यदि जरिवाना गर्नु त 20 लाख रुपियाँ जरिवाना गर्नुपर्ने समस्या पनि आइसकेको छ। तर कति जरिवाना गर्ने, उसको तिर्ने क्यापेसिटी नै हुँदैन। त यो सब कुराहरू अहिले आधुनिक भइसकेको समयमा जस्तो मैले सुझाव पनि दिन्छु कि अहिले रेडी कङ्क्रिट मिक्स पाउँछ, आरएमसी भन्छ उसलाई। त्यो रेडी कङ्क्रिट ल्याएर, रेडिमेड कङ्क्रिट ल्याएर उनीहरूले मजाले आफ्नो घरको काम गराउन सक्छ। बढी बाटो यो बालु गिटी कहिले हाल्नुपर्छ ठाउँमा जब छतको ढलान हुन्छ। छतको ढलानमा यदि रेडिमेड हामी किनिदियो भने कुनै खास कस्टमा अन्तर पनि छैन र तपाईँहरू लिनुहोस् भनेर भन्दा पनि उनीहरू लिन मान्दैन। एउटा यो समस्या छ, यहाँ जनताको साथ छैन कि। जबसम्म जनताले आफै आउन जस्तो म मेरो घरमा बस्छु भने म के गर्छु, आफ्नो घरलाई सफा सुग्घर त राख्छु नि। त्यही ढङ्गले जनताले पनि वीरगन्जले आफ्नो घर सम्झेर सफा सुग्घर राख्नमा सहयोग गरिदिएको भए बडा सजिलो हुन्थ्यो काम गर्न। आउने दिनमा यो ओनरसिप लिनैपर्छ र त्यसको तरिका के छ भने पहिला आफ्नो घरलाई सफा राख्नुहोस्, आफ्नो व्यवस्थापन सुरक्षा मिलाउनुहोस्, त्यसपछि टोलको मिलाउनुहोस्, टोल समिति गठन गर्नुहोस्। म भन्छु पटक टोल समिति गठन गरेर के योजना चाहियो, सुरक्षा कसरी हुन्छ, सरसफाइ कसरी हुन्छ, यानि टोलको जीवन कसरी राम्रो हुन सक्छ त्यो टोलवासीले चिन्ता गर्छ नि।
त्यो टोलवासीले लिखित काट दिन्छ, वडामा दिन्छ, वडाले काट दिन्छ भने हामीले महानगरपालिकामा दिन्छ। यो एउटा मेकानिजम मैले सेट गर्न बडा प्रयास गरिरहेको छु, कसैलाई फुर्सदै छैन। हो गाली गर्न सबैलाई फुर्सद छ, केही भएन भने आफ्नो मनको। तर यो जबसम्म ओनरसिप टोलवासीको रूपमा लिँदैनन्, आफ्नै घरको लिँदैन, तबसम्म हामीले धेरै कुरा गर्न सक्दैनौँ। विकास गरेर पनि फाइदा छैन त्यसको। अहिले पनि वीरगञ्जका नालाहरू महानगरपालिकाको कारणले जाम छैन। हामीले फालेको ठोस फोहोरहरू, विशेष गरी प्लास्टिकलाई पटक भनेको छु कि बाटोमा नफालिदिनुहोस्, त्यो घरमै राख्नुहोस् ब्यागमा। त्यो कबाडीले किनेर 40 रुपियाँ किलोमा लिएर जान्छ। 1 महिनामा 2 किलो पनि प्लास्टिक भयो भने हाम्रो जीवनमा त प्लास्टिकको महत्त्व छ। त त्यो कमसेकम त्यो कबाडीवालाले बेच्न पाएको भए 80 रुपियाँ हातमा पनि पर्थ्यो र त्यो प्रोसेसिङमा जान्थ्यो है, कहीँ यताउता छिटेर बसेको हुँदैन थियो। एउटा यो कुरा छ, त्यसमा छ कहीँ न कहीँ यसले पनि फ्युजन हुन बाँकी छ होइन। र अर्को सुशील पटेलले जुन भन्नुभएछ भोटर लिस्टमा नाम नभएर विकास गर्न चाहिरहेको हो, एकदम सही भन्नुभएछ तपाईँहरूले। किन मलाई ठाउँबाट यो कुरा जब म जान्छु नि कामहरू गर्न, मेरै वडा अध्यक्षले भनिदिन्छ यहाँ केही फाइदा छैन लगानी गरेर, यहाँ त भोटरै छैन। म उनीहरूलाई भन्छु यदि भोटर छैन भने, यदि उनीहरूले पर्मानेन्ट यहीँ बस्नु छ, जो टेम्पोररी मान्छे पढ्नको लागि आएको छ, नोकरी गर्न, त्यो मान्छे त आफ्नो बसाइसराई गर्दैन। तर जो मान्छे आफै घर बनाएर बस्न चाहिरहेछ भने त्यस्ताहरूलाई रिक्वेस्ट गरेर ल तपाईँहरू अब वीरगञ्जमै बसाइसराई गरिहाल्नुहोस्, त्यो गराउनुहोस्। अर्को कुरा के छ भने तपाईँले फलानु मान्छे मेरो भोटर छैन, यो गलीमा मेरो 10 जना पनि भोटर छैन भने तपाईँ विकास त रोक्न सक्नुहुन्न नि। वीरगञ्जको डेभलपमेन्ट त एउटा समान दरले हुनुपर्छ। यहाँ भोटर छैन यहाँ नबनाउने, फेरि यहाँ भोटर छ यहाँ बनाउने, फेरि यहाँ भोटर छ, त्यस्तो त मिल्दैन। एउटा नाला जोड्यो भने यहाँ जोड्यो भने उता निकास त निकाल्नु पऱ्यो नि। भोटर हेरेर त नाला बनाउने होइन नि। यो झगडा मेरो जहिले पनि चलिरहन्छ नगरपालिकामा। तर मैले म्याक्सिमम पैसा त्यो भोटर होस् या नहोस् म सबै ठाउँमा दिएको छु। मेरोबाट यसले कहीँ पनि शिकायत आउँदैन। उल्टा मैले हप्काउने गरेको छु जनप्रतिनिधि साथीहरूलाई कि होइन खालि भोटरको मुख नहेर्नुहोस्, ऊ आएर बस्छ भने कोही पनि मान्छे बाहिरबाट आउँछ भने त्यो मान्छेले केही न केही यहाँ खर्च गरेको हुन्छ, त्यो खर्च बापतको केही न केही ट्याक्सको रूपमा हामीले इन्डाइरेक्ट रूपमा पनि आएको हुन्छ, यहाँको जिडिपीमा त्यसले इफेक्ट पारेको हुन्छ। यो ढङ्गले भन्दाखेरि उनीहरूले त्यो पनि कुरा बुझेको छैन आजसम्म। त्यही पनि तपाईँहरू चाहिँ वीरगञ्ज महानगरपालिकाको कन्सेप्ट होइन कि भोटर नभएको ठाउँमा लगानी नगर्ने, एकदम गर्नु छ। वीरगञ्ज महानगरपालिकाभित्र जहाँ भए पनि जरुरी छ हामी लगानी गर्छौँ। धन्यवाद। अहिले तपाईँहरू वीरगञ्ज महानगरपालिकाको सहयोगमा प्रदेश 2 को वीरगञ्जमा रहेको नारायणी FM 103.8 मेगाहर्ज तयार गरेको रेडियो कार्यक्रम नयाँ पुस्तासँग मेयर सुनिरहनु भएको छ। नयाँ पुस्तासँग मेयर कार्यक्रम वीरगञ्जको नारायणी FM 103.8 मेगाहर्ज, रेडियो वीरगञ्ज 79 मेगाहर्ज, रेडियो सान्वी 96.4 मेगाहर्ज, रेडियो बिन्दास 94.8 मेगाहर्ज, आवाज FM 88 मेगाहर्ज र रेडियो समग्र मधेस 90.8 मेगाहर्जबाट प्रत्येक सोमबार यसै समयमा सुन्न सक्नुहुनेछ। फेरि हामी साथीहरूको जिज्ञासातर्फ लागौँ। हात उठाइदिनु होला। त्यहाँ हाम्रो नदौडिकन प्रश्न राखिदिनु होला। पहिले एक लट यहाँ उपस्थित सबै नमस्कार। मेरो नाम रञ्जन कुमार बनवाल हो। म 100 ग्रुपको सञ्चालक प्रमुख प्लस यहीँ वीरगञ्ज वार्ड नम्बर 11 मा बस्छु। मेरो क्वेसन खासै यहाँ हाम्रो मैले रेगुलर फेस गर्ने वीरगञ्जदेखि घण्टाघरदेखि माइसनको बाटो। यो वीरगञ्ज एउटा महानगरपालिका नेपालकै नाक हो, वीरगञ्ज महानगरपालिका। अनि यहाँ बाहिरको मान्छे पनि आउँदाखेरि यहाँ बाटो खासै राम्रो छैन यहाँ। अनि त्यो हेरेर कति नेगेटिभ प्रभाव पार्छ, एउटा त्यो हो। अनि अर्को क्वेसन, मेरो घर वार्ड नम्बर 11 मा हो। त्यहाँ रेगुलर मतलब 1 महिनामा एकचोटि पनि ट्र्याक्टर आउँछ मात्र नाला साफ गर्ने, त्यो पनि आउँदैन। हामीले आफ्नो नाला घरको सामने आफैले साफ गर्छौँ। मेरो बुवाले पनि गर्नुहुन्छ, म नि कहिलेकाहीँ हात बढाइदिन्छु। नालासँग हामीले साफ गर्छौँ। अनि त्यो जुन नालाको फोहोर निकाल्छौँ नि, जुन ट्र्याक्टर आउँछ सधैँ त्यो फोहोर उठाउने, उसले भन्छ कि भाइ ये उठा ल, त उसले के भन्छ कि ए गुटका खेब तब उठाए, हम खाली कचरा क्यों उठाए नि, नाला का फोहोर हुने काम ना हो। अब हामीले आफ्नो घरको नाला त आफै साफ गर्छौँ, अब त्यो उठाउने कसले? वार्ड अध्यक्षले भन्दा यी सबै हमनी हाथ में नइखे, मेयर साहब जानता रहन, मेयर साहब हमने कुछ पावर ना देवेलन। प्रदमन सेडाई वार्ड अध्यक्ष हुनुहुन्छ हाम्रो, उहाँले भन्नुहुन्छ। अलिकति यस्तो प्रब्लम आयो। पहिला पनि वार्डमा हाम्रो धेरै जस्तो प्रोग्रामहरू आउँथ्यो, खास गरी त्यो महिलाहरूको लागि त्यो के नाम हो उसको सिलाइ बुनाइ सबै ब्युटिसियन कोर्स अहिले 5 वर्ष एक्सर्ट पनि आएको छैन। वार्ड अध्यक्षले भन्दा वार्ड अध्यक्षले एउटा मात्र कुरा भन्छ कि यो सबै मेयरले थाहा हुन्छ, हामीले कुछ थाहा नै थियो।
यहाँ से जाँच करो कहीं लगी मतलब त्यो वाटर गयो कि फाइदा भएन त हस् तपाईँको जिज्ञासालाई यताबाट उहाँ कालो टोपी ल्याउने साथी त्यसपछि हाम्रो अर्को बहिनीले फोन गर्छ यतै हुन्छ। सबैजना नमस्कार, मेरो नाम शिवम कर्ण भयो। म वीरगञ्ज 13 नम्बर वार्डमा बस्छु, राधामणिनगर। म 100 ग्रुप पर्साको एउटा मेम्बर हो। अनि मेरो साथसँग एउटा यो प्रश्न थियो कि हाम्रो यो ट्राफिकको बारेमा कि हाम्रो यहाँ वीरगञ्जमा ट्राफिकको के छ कि पाल्ना अगर भन्छन् मान्छेले कि हामी यहाँ गइरहेछौँ आरामले मतलब जान्छ त्यहाँ ट्राफिक कि म्यानेज हुँदैन बढी। यहाँ ट्राफिक पुलिस हामी आफै खटाएको थियो। जस्ट एक हप्ता अगाडि हामी खटाएको थियो। त्यहाँ मान्छेहरूको यो कोभिड टाइममा मास्क लगाउनु, हजुरको मास्ककै तपाईँको मास्ककै अभियानमा हामी खटाएको थियौँ। अनि त्यहाँ हामीले के हो कि हामी त्यो प्रहरी आउँदाखेरि 1 घन्टा आधी घन्टा गर्ने त्यसपछि जाने मतलब त्यो त अभियान चलिरहेछ राम्रै हो। तर जुन प्रहरी त्यहाँ मतलब बिहानदेखि हुनुपर्छ बस्नुपर्छ जसको ड्युटी छ त्यहाँ उहाँले पनि अलिक टाइट गरिदिनु पर्ने। ट्राफिक प्रहरीहरूलाई हामी हेर्छौँ आरामले बस्नुहुन्छ साइडमा गफ गरिदिराख्नुहुन्छ अनि त्यहाँ केही म्यानेज होइन। जुन बेला अगर बढी भिड भयो भने त्यो बेला मात्र आउने होइन र त्यो अलिक म्यानेज त्यो पनि गरिदिनु पऱ्यो। अनि एउटा हाम्रो त्यो के थियो कि अस्ति हाम्रो एउटा साथीहरूले हाम्रै क्लासको साथीहरूले के भन्छ हाम्रो त्यो फिसको लागि स्कुलको फिसको लागि म आफ्नो स्कुलको नाम भन्न चाहन्न कि हाम्रो कोअर्डिनेटर साहबले हाम्रो के गर्नुहुन्छ कि हाम्रो रिजल्ट बिगारिदिनुहुन्छ। कि हाम्रो साथीहरूले नगरपालिकामा त्यो कम्प्लेन लिएर गएको थियो, कम्प्लेन गर्यो अनि के भयो कि हाम्रो कोअर्डिनेटर साहबलाई त्यो इन्फर्म भयो अनि उहाँले के भन्नु त्यो 8 जनाको रिजल्ट बिगारिदिनु भयो, 11 क्लासको रिजल्ट बिगारिदिनु भएको छ उहाँले। अनि त्यही हो कि हाम्रो त्यो अलिक त्यो पनि सुनिदिनु पऱ्यो। हाम्रो के भन्छ फिसको त्यो हामी डिप्लोमा फ्याकल्टीको अनि त्यो पनि हेरिदिनु पऱ्यो। त धन्यवाद। हस् धन्यवाद। एकजना धन्यवाद। त्यहाँ बहिनीको पहिला थियो त्यसपछि तपाईँकोमा आउँछ है। सबैलाई नमस्कार, मेरो नाम चाहिँ रेखा सिंह हो अनि म चाहिँ वार्ड नम्बर 16 मा बस्छु। मेरो प्रश्न के छ भने हामी नयाँ पुस्ताको व्यक्ति हौँ अनि हामीमा यति धेरै जोस जागर हुन्छ कि हामी जहिले पनि चाहन्छौँ केही न केही गरिराखौँ। त्यसको लागि हमेसा हामीले एनजिओ आइएनजिओबाट नै जोडिराख्नु जरुरी हुँदैन। हामी के अपेक्षा आफ्नो वार्डसँग पनि गर्छौँ, हामी मेयरसँग, जस्तै हामी महानगरपालिकामा छौँ भने हामी महानगरपालिकासँग पनि अपेक्षा गर्छौँ। नगरपालिकाले महानगरपालिकाले केही व्यवस्थाहरू मिलाउनु भएको थियो, उहाँहरूले केही कार्यहरू पनि गर्नुभएको थियो, तर त्यो कार्यहरू कस्तो भइरहेको छ भन्ने कुराको कहिले पनि जानकारी नलिँदाखेरि हामी युथहरूलाई प्रब्लम हुन्छ। हामी कहिलेकाहीँ त्यो युथ भएर कुनै एनजिओको थ्रुबाट कसैको घरमा जान्छौँ भने त्यहाँबाट कस्तो प्रश्न आउँछ भने तपाईँको मेयरले यो गर्नुपर्छ। जस्तै तपाईँले भन्नुभयो सर कि डस्टबिनको कुरा, धेरै यस्तो घरहरू छ जहाँ अहिले पनि वार्ड नम्बर 16 मा डस्टबिन डिस्ट्रिब्युसन भइसकेको छ, तर धेरै यस्तो घर छ जहाँनिर डस्टबिन छैन। हामीले उहाँलाई सोध्न गयो तपाईँले फोहोर किन बाहिर फाल्नु भएको छ जब डस्टबिन तपाईँलाई पाएको छ भने उहाँ भन्नुहुन्छ मलाई कहिले डस्टबिन दिनुभयो, किन दिनु भएन, मलाई दिनुभएको भए अनि सोध्न राम्रो हुन्थ्यो। त्यति बेला हाम्रो मुख बन्द हुन्छ सर। त त्यो कुराको यदि तपाईँले गरिराख्नु भएको छ भने त्यसको पछाडि पनि गएर अगुवाई गरिदिएको भए, कुनै मेम्बर बनाइदिएको भए ठिक्क हुन्थ्यो। त्यो प्रश्न हामीलाई पनि आउँदैन थियो अनि आज मैले तपाईँहरू पनि गर्नु पर्दैन थियो। अर्को कुरा के हुन्छ जस्तै हाम्रो नगरपालिकाबाट धेरै भ्याकेन्सीहरू खुल्छ, त्यो भ्याकेन्सीमा धेरैजना फर्म भर्छन्। त्यो भ्याकेन्सीमा फर्म भर्दाखेरि सेलेक्टेड पर्सनहरू यस्तो हुनु पर्यो जस्तै काम गर्न सकोस्। यस्तो हुन्छ त्यहाँनिर सेलेक्ट हुन्छ र सेलेक्ट भएपछि त्यो सेलेक्ट भएको पर्सनहरूले अर्को पर्सनलाई खोजिरहेको हुन्छ, तिमी गरिदेऊ कसले गरिदिन्छ भनेर। त त्यो यदि त्यो व्यक्ति थर्ड पर्सनसँग काम गराउनु छ भने नगरपालिकाले त त्यो क्वालिटी हेरेर सिलेक्ट गर्नुपर्ने हो नि। त्यो कसरी सिलेक्सन हुन्छ त्यसको बारेमा जानकारी दिनु र यदि तपाईँहरूले पर्फेक्टली सिलेक्ट गरिराख्नु भएको छ भने त्यो थर्ड पर्सन किन खोज्नु पर्यो त्यसको बारेमा पनि जानकारी पाउन चाहन्छु। धन्यवाद। हस् धन्यवाद। अब उहाँकोमा फेरि अर्को लटमा आउला यो 3 जनाको जिज्ञासा त्यस पछाडि रणधीर बर्णवालजीबाट स्टार्ट गर्छु। एउटा यो घण्टाघरदेखि माइस्थानको रोडको विषयमा मैले पहिला पनि भनेको छु। त्यो वास्तवमा यो मेन जुन टिआरपी रोड भनिन्छ क्या, यो मेन टिआरपी रोड हाम्रो जुडिक्सनमा छैन। जुडिक्सन भन्नाले सबैको क्षेत्राधिकार हुन्छ नि। केही रोडहरू केन्द्र सरकार, केही रोडहरू प्रादेशिक सरकार, केही रोडहरू स्थानीय सरकारको जिम्मामा हुन्छ। स्थानीय सरकारको जिम्मामा भएका रोडहरू हामी आफ्नो काम गरिरहन्छौँ, निरन्तर रूपमा केही समस्या छैन। तर केन्द्र सरकारको रोड तपाईँलाई याद होला, यो पश्चिमतिरको रोड हामी बनाएका थियौँ घण्टाघरदेखि पावर हाउस। त्यति बेला केन्द्रका साथीहरूले के भन्नुभयो भने तपाईँले किन लगानी गर्नुभयो, यो त हाम्रो जुडिक्सनको रोड छ भनेर उनीहरूले हामीलाई आपत्ति जताउनु। यो यतापट्टिको रोड पनि जब बिग्रियो नि, अहिले गण्डकदेखि लिएर के भन्छ खालि यति टाढा होइन कि तपाईँको मितेरी पुलसम्म रोड बिग्रेको छ ठाउँ ठाउँ। मितेरी पुलमाथि नै काम गर्न बाँकी छ अहिले।
आधा इन्डियन पार्टले बनायो, आधा हाम्रो बाँकी छ। अहिले तपाईँ जाँदा आउँदा दुःख पाइराख्नु भयो होला। अब त्यो हाम्रो जुडिसियलमा छैन। नभइसकेपछि हामीले त्यसलाई एकदम हल्ला गऱ्यौँ, बोल्यौँ, चारैतिर लेखापढी गरेपछि बल्ल आएर उनीहरूले टेन्डर गर्यो। टेन्डर मूल्याङ्कन पनि भइसकेको छ। छिट्टै त्यो अब टेन्डर अवार्ड गरेर त्यो काम चालु हुँदैछ। मलाई लाग्छ यो आउने महिनाभित्रमा यो सबै कामहरू सकिन्छ, त्यसमा समस्या छैन। त्यही कारण हो त्यो गिट्टी खसाउने काम जुन छ बार नगरपालिकाले गरिरहन्छ, किन उनीहरूले त्यो पनि गरेन। यो वास्तवमा संहिताको धेरै ठुलो समस्या छ। यी जति साधन स्रोतहरू छन् नि जहाँ जस्तो छ त्यो हामीलाई नै मेन्टेनेन्स गर्न नेपाल सरकारले, प्रदेश सरकारले दियो भने हाम्रो बनाउने कामसम्म उनीहरूले गरोस्, तर उसको मेन्टेनेन्सको काम हामीलाई जिम्मा दिनु पर्थ्यो। यो सानो सानो के भन्छ यो गड्डाहरूलाई त टाल्नको लागि केन्द्रीय सरकार आउनुपर्छ, प्रदेश सरकार आउनु पर्दैन नि। तर उहाँहरूको जुडिक्सनबाट हामीले गर्न पाएको छैन। अब हामी माग गरेका छौँ कि जति पनि हाम्रा भित्रका रोड छन् कुनै सरकारले बनाएको छ भने पनि हामीलाई त्यसको बजेट पनि दिनु र हामी नै मेन्टेन गर्छौँ। यो एउटा राम्रो कुरा अहिले सुरुवात भयो। यो झगडाहरू जब निस्किन्छ नि बाहिर अनि मात्र समाधान पनि आउँदो रहेछ क्या। अहिलेसम्म यसको समाधान कसैले, मैले नै यो कुरा उठाएर मैले नै यसको समाधान दिएको छु नेपाल सरकारलाई। बनाउने काम तपाईँहरू गर्नुहोस्, मेन्टेन गर्ने काम स्थानीय सरकारलाई दिनुहोस्। 753 स्थानीय सरकार किन बनाएको त? आज स्थानीय सरकार किन भनेको छ? यही कारणले भनिएको छ कि अब उनीहरूले यसको म्यानेजमेन्ट हेरोस् भनेर होइन। र अब यो वडाहरूलाई मेयरले गर्छन् विभिन्न कोर्स। अच्छा, यो तपाईँको एउटा त्यो आएको थियो ब्युटिसियन कोर्सहरू। यस्तो हेर्नुहोस्, हामीले वार्डमा के गरेका छौँ, नगरपालिकाको बजेट बनाउने प्रक्रियामै हामीहरू सबभन्दा पहिला जति वार्डमा पैसा दिन्छौँ नि, हामी एउटा वडा स्तरीय भन्छौँ, एउटा नगर स्तरीय भन्छौँ, दुईवटा किसिमको काम हुन्छ हामी कहाँ। वडा स्तरीय बजेट दिँदाखेरि हामी प्रत्येक वडा अध्यक्षलाई भन्छौँ 40% आफ्नो पैसा तपाईँलाई सामाजिक काममा राख्नुहोस्, 60 पैसा भौतिक पूर्वाधारमा राख्नुहोस्। उहाँहरूको बढी फोकस सामाजिक काममा हुँदैन, उनीहरू भरसक के कोसिस गर्छन् बढीभन्दा बढी भौतिकतिर राखौँ। र धेरै वडा अध्यक्ष यस्ता छन् जो बढी सामाजिकमा राखिरहेछन्, अब भौतिकमा राख्दै कस्ता वडा जहाँ विकसित वडाहरू उनीहरू खर्च गर्नु पर्यो अब त उनीहरूले के गर्छन् सामाजिक काममा लगानी गर्छन्। तपाईँहरूको वार्डमा यदि लगानी भएको छैन भने यो कुरा गलत हुन्छ बोल्न कि उनीहरूले बजेटै पाएको छैन। जस्तो वडा नम्बर 11 पनि मोटामोटी मलाई लाग्छ 70 लाख बजेट गएको छ। 70 को 40 लाख भन्नाको 40% भनेको 28 लाख रुपियाँ जति हुन्छ। उहाँले यदि इच्छा गरिदियो भने 28 लाख रुपियाँ उहाँले यो काममा लगानी गर्न सक्नुहुन्थ्यो। तर फेरि डिमान्ड आउँछ हामी कहाँ, जस्तो कुनै एनजिओ आइएनजिओको मार्फत होस् या डाइरेक्ट पनि डिमान्ड आउँछ महिला समूहहरूबाट अरू समूहहरूबाट कि हाम्रो लागि यो सालमा योजना राखिदिनुहोस्। योजना बनाउने काम हाम्रो कहिले हुन्छ भने वैशाख र ज्येष्ठमा हुन्छ र असार 10 गते हाम्रो योजनाहरू सबै प्रकाशित हामी गर्छौँ। त्यो बेलामा ल्याएर दिने हो। जो तपाईँहरू 100 ग्रुपको एनजिओ हुनुहुन्छ भने आइएनजिओ हुनुहुन्छ भने तपाईँहरूले ल्याएर यदि कुनै काम पार्टनरसिप अप्रोचमा महानगरपालिकासँग गर्नुपर्छ भने त्यो बेला ल्याएर दिनुपर्छ। बीचमा ल्याएर खोज्नुहुन्छ भने त्यो सम्भव हुँदैन, किन हाम्रो बजेट पुस्तिका प्रकाशित भइसकेको हुन्छ। त त्यो तपाईँहरूको लागि पनि म एउटा खाली उदाहरण मात्र दिएको छु कि भोलिको दिनमा तपाईँले कुनै यस्तो राम्रो काम गर्नु छ जसमा महानगरपालिकाको इन्भल्भमेन्ट चाहिन्छ भने तपाईँले पहिलादेखि प्रोजेक्टै बनाएर दिनुपर्छ कि हामी यो गर्न चाहन्छौँ, जस्तै युथलाई फाइदा होस् या एउटा टार्गेट ग्रुपलाई फाइदा होस्। हाम्रो त लक्षित ग्रुपहरू हेर्छौँ नि कसलाई कहाँ समस्याहरू छन्, त्यसमा तपाईँले मेहनत गर्न सक्नुहुन्छ। र अहिले पनि के कार्यक्रमहरू छ हामीसँग 70-80 लाख रुपियाँ हामी राखेका छौँ विभिन्न कोर्सहरूमा। यो ब्युटिसियन र सिलाइ कटाइको अलिकति विकृतिहरू धेरै आउन थाल्यो। म विकृति भन्नाले पुरा प्रश्न त बोल्दैन, तर त्यसमा बदमासीहरू हुन थाल्यो। त्यो बदमासी भइसकेपछि मैले नै जाने अहिले धेरै ब्युटिसियन बिजनेसमा डेभलप भए, धेरैले सिलाइ सिकिसक्यो। लेट देम ह्याभ सम इम्प्लोइमेन्ट। त्यसपछि फेरि आवश्यकता पर्यो भने माग्यो भने हामी दिउँला होइन। तर हो जस्तो एउटा पढाइहरू पनि म गराएको छु, तर त्यो मैले कहाँबाट गराएँ भने हामीसँग महानगरपालिका र उद्योग वाणिज्य सङ्घको एउटा पार्टनरसिप कोर्समा मेडपाको कार्यक्रम हाम्रो भइरहन्छ। त्यसमा मैले पैसा दिएको छु। त्यो पैसाबाट हामी मोन्टेसरी पढाउने टिचर्सहरूको ट्रेनिङ दिएका छौँ। त्यो 6 महिनाको कोर्स हामी गराइदिएका थियौँ। अहिले सबै टिचरलाई काम पाइसकेका छ, एउटा पनि टिचरलाई बाँकी छैन। हामी चाहन्छौँ कि यस्तो काममा मतलब ट्रेन गरौँ म्यान पावरलाई जसले भोलिको दिनमा रोजगार पनि इन्स्योर हुनु पर्यो। अब काम त सिकेर त्यो कामै भएन भने त्यो त बर्बाद भयो। फेरि त्यो आइमाईले त खालि आफ्नै ब्लाउज सिएर बस्छ या त्यो आफूले मेकअप गरेर बस्छ। त त्यो अब सेल्फलाई त सिकाउनुको लागि होइन, त्यो त्यसबाट केही रोजगार हुनुपर्छ भनेर हाम्रो ध्येय छ एउटा। र एउटा हाम्रो शिवम कर्ण भाइले जुन भन्नुभएको छ ट्राफिक म्यानेजमेन्टको लागि, वीरगञ्ज सदा चाहिँ ट्राफिक म्यानेजमेन्टमा प्रब्लम नै छ, पुवर नै छ। हामीसँग कन्सन्ट्रेटेड ठाउँ भयो बजार, सबै यो पुरै जिल्ला होइन कि 3 जिल्लाको मान्छेहरू यहीँ आउँछन् अहिले पनि। जस्तै हिजै तपाईँहरूले हेर्नुभयो होला खालि विद्यार्थी भाइ बहिनीहरू सब रोडमा आइदिए,
सरसरी पूजा साफ बेल बजार लागिरहेको थियो, कति रस भइरहेछ भनेर। संयोग राम्रो छ कि सबै गाडी लिएर आएन, मोटरसाइकल लिएर आएन, र त यहाँ पाउँ राख्ने ठाउँ हुँदैन थियो होला। यो अलिकति वीरगन्जमा आवश्यकता अनुसारको ट्राफिकको म्यानेजमेन्टै छैन। त्यही कारणले गर्दा यो पालि वीरगन्जमा हामीहरू 45 लाख रुपियाँ हामी छुट्याएका छौँ, टेन्डर भइसकेको छ। हामीहरू ट्राफिक लाइट लगाइरहेछौँ र आउने सालको लागि मैले योजना दिइसकेको छु केन्द्र सरकारले, फ्लाइओभरहरूको लागि 3-4 ठाउँमा एटलिस्ट मान्छेलाई रोडमा भिड नगर्नु परोस्। र रोडमा जति स्पेस बचेको छ, अब त थाहा छैन मेन रोड अब चौडा हुन्छ कि हुँदैन, किनभने तौडामा निर्णय भएको छ कि मुआवजा दिएर मात्र चौडा गर्ने। त्यो हिसाबले हेर्ने हो भने वीरगन्ज चौडा नहुन पनि सक्छ। त्यो अवस्थामा अब नयाँ वीरगन्जतिर जानु पर्यो भनेर अब हामी ड्राइपोर्टको सामनेमा हामीहरू ल्यान्ड पुल गर्छौँ छिटै। त्यो ल्यान्ड पुलिङ गरिसक्यो नयाँ वीरगन्ज उतै बसाउने, सो द्याट अब यतापट्टि भिड नथपियोस् कि भिडलाई हामीहरू डाइभर्ट गर्नु पर्यो। यसको उपाय थियो, जो तपाईँले पुरानो दिल्ली नयाँ दिल्ली बुझ्नु भयो होला नि, पुरानो दिल्लीमा अहिले पनि पैदल हिँड्नुपर्छ र नयाँ दिल्लीमा तपाईँ गाडीमा हिँड्नुहुन्छ। त पुरानो दिल्ली पनि बन्द भएको छैन, त्यहाँले त्यति नै पब्लिक बसिरहेछ, र नयाँ दिल्लीमा त खेर रोज एक्सपेन्सन भइ नै रहेको छ। अलिकति टाउन प्लानिङको अलिकति हामीसँग म्यान पावर नभएर पनि समस्याहरू भइरहेछ। त छिटो यो पनि हामी माथि आउँछौँ यसको लागि पनि, कि धेरै कुराहरू हामी व्यवस्थित गर्दैछौँ। अनि रेखा बहिनीले भन्नुभयो कि डस्टबिन दिएको छ, तर वास्तवमा त्यो झुटो कुरा गर्छन्। हामी जब बाँड्यौँ, हामी एउटा घरलाई दिएका छौँ, हो 2-4वटा घर यस्तो पढ्न सक्छ जो मतलब घर साउदी नै छैन, तालचा लगाएर पुरा परिवार नै बाहिर गएको छ भने त बाहिर राखेर त आउन मिल्दैन। तर उनीहरू सम्पर्क गरेको अझ साथ उनीहरूले पनि पाउँथ्यो। एउटा कुरा यो छ। अर्को कुरा के छ, हामीले छेद गरेर दिएको छ, तपाईँले हेर्नुभयो कि होइन? त्यो गर्ने कारण के छ भने त्यो अर्को प्रयोगमा नलिदियोस्। त कमसेकम उसको बानी बस्छ कि होइन, अब यसलाई अर्को प्रयोगमा लिन सकिँदैन। यता प्रयोग अहिले पनि 36,000 बाँटिएको छ, त्यसमध्येका जम्मा 4,000 एक्टिभ छ। 32,000 कहाँ गए ठेगान छैन। जोसँग सोध्नुहुन्छ भन्छ मलाई त पाएकै छैन। सबैको भरपाई हामीसँग राखेको हुन्छ, किन हामी बाँडेको बेलामा सबैसँग साइन गराउँछौँ। त्यसमा यो ढङ्गले हामी काम गरेका छौँ। हो थुप्रै कुराहरू हामी इन्टरेक्ट गर्न सक्दैनौँ किन यति काम हुन्छ हामीसँग। तर तपाईँहरूले पनि युथहरूले पनि के गर्नुहोस् भने यस्ता प्रश्नवाचक चिन्ह लगाएर कहिलेकाहीँ लेख्ने पढ्ने काम गर्नुहोस्। फेसबुकको जमाना छ, महानगरपालिकाले यो गरिदिए राम्रो हुन्थ्यो कि, किन तपाईँहरूको लागि अब भोलिको जिन्दगी, हाम्रो त जिन्दगी आधाभन्दा बढी कटिसक्यो। भोलि तपाईँहरूलाई बस्नु छ, यहाँको युथहरूलाई वीरगन्जलाई एउटा लिभेबल र लभेबल ठाउँ बनाउनु पर्यो, सबले माया गर्ने र बस्ने योग्य बनाउनुको लागि पनि हामीलाई युथहरूलाई नै अगाडि बढाउनुपर्छ। हो अहिले पनि हामीले धेरै युथहरूसँग इन्टरेक्ट गर्न सकेका छैनौँ, युथहरूलाई हामी धेरै कुराहरू गर्न सकेका छौँ। तैपनि अब आउने दिनहरूमा अझ युथको पार्टिसिपेसन बढाउनै पर्छ। तपाईँहरू जस्तो ग्रुपले खालि एउटा यो सामाजिक सेवा मात्र गरेर नबस्नुहोस्, अब हामीहरूसँग पनि इन्टरेक्ट गर्नको लागि कहिलेकाहीँ समय माग्नुहोस्, आउनुहोस्, हामी वेलकम गर्छौँ नगरपालिकामा, द्याट इज नट अ बिग इस्यु। र 2 देखि 4 को बिचमा म जहिले पनि नगरपालिकामा विदाउट एनी अपोइन्टमेन्टको भिजिट गर्न भन्छु सबैलाई। आउँछन्, गाउँको चप्पल नलगाएको पनि मान्छे आउँछ, मसँग डाइरेक्ट आएर भेट्छ, कोही रोक्दैन त्यहाँ। तपाईँहरू त गादा आउन सक्नुहुन्छ, तपाईँहरू आउनुहोस्, आफ्ना कुरा राख्न सक्नुहुन्छ, यस्तो भइदियो भने वीरगन्जमा राम्रो लाइफ हुन्थ्यो कि भनेर हामीले आगामी योजनाहरू बनाउँदाखेरि त्यस्ता विषयलाई हामी समेटेर काम गर्दैछौँ। अर्को रेखा बहिनीले एकदमै राम्रो प्रश्न गर्नुभयो कि भ्याकेन्सी अनुसारको मान्छेको क्वालिटी भइरहेको छैन। अब भ्याकेन्सीमा के हुँदो रहेछ भने हामीहरूले क्राइटेरिया बनाउँछौँ कि तपाईँले यति पढेको हुनु पर्यो, एक्सपिरियन्स हुनु पर्यो। त सुरुमै तपाईँले एउटा नम्बर पाउँछ कि त्यहाँ फर्स्ट नम्बरिङ भन्छौँ हामीहरू। त्यसमा जस्तो लोकलको मान्छे छ वीरगन्जको भने 10 नम्बर पाउँछ, अरू पालिका पर्सा जिल्लाको छ भने 5 नम्बर पाउँछ, पर्सा जिल्लाभन्दा बाहिरको त 0 नम्बर भयो। तब एकजनाले 0 पाए, एकजनाले 5 पाए, एकजनाले 10 पाए, यसरी बुझ्नुहोस् है। तपाईँ पढाइ गर्दाखेरि पढाइमा त हामी मिनिमम क्राइटेरिया दिएका छौँ, त्यसमा कुनै समस्या छैन। तर फर्स्ट, सेकेन्ड डिभिजन, थर्ड डिभिजन छ भने त्यहाँ पनि 10, 5, 0 को मार्किङ छ, त्यहाँबाट मान्छे माथि पऱ्यो हेर्नुहोस् है। त्यसपछिबाट हामीले के गर्छौँ, त्यो मार्किङहरूलाई जोडिसकेपछि फेरि हामी इक्जाम लिन्छौँ या उनीहरूको जुन भनौँ नि जुन हामी रिक्वायरमेन्ट दिन्छौँ, अब त्यो अनुसार कोही पास गर्छ भने हामी यो भन्न सक्दैन यो मान्छे क्यापेबल छ कि छैन। तर हो जति मान्छे हामी कहाँ आउँछन् नयाँ फेसहरू, जुन आफूलाई कम्प्युटर अपरेटरमा लिएर, त कम्प्युटर अपरेटर त धेरै राम्रो छ, तर काम त उसलाई अहिले सिकेको छैन, उसको छोडौँ नि। लोकसेवा पास गरेर आएका 7औं टका 8औं टका जो कर्मचारी हामी कहाँ आइरहेछ उसलाई धेरै कुरा थाहा हुँदैन। ऊ अन द जब ट्रेनिङ भन्छौँ क्या हामीहरू। केही कुराहरू उनीहरूको सेलेक्सनमा आयो, यो क्याटेगोरीको मान्छे लिने, अब त्यो क्याटेगोरीको मान्छे छ भने अब अन द जब ट्रेनिङ लिँदै बेलामा उसले के गर्छ, यस्तै पुछेर सम्झेर सिनियरसँग कुरा गरेर बिस्तारै सिक्दै पनि जान्छ। लोकसेवा आयोगले पनि के गर्छ, 6 महिनाको ट्रेनिङ दिन्छ पहिला, अनि मात्र पठाउँछ। तर हामी त ट्रेनिङ दिने सिस्टम छैन, हामी त आज अपाइन्ट गरेर भोलि नै पठाइदिन्छौँ। र धेरै कुरा त सिक्नुपर्छ भने हाम्रो कार्यालयमा आउँछ, मेन केन्द्र कार्यालयमा
तथ्याङ्कवालाको सँग बस्छ, पञ्जीकरणसँग बस्छ, राजस्वसँग बस्छ, बसेर धेरै कुरा सिकेर आउँछ, काम गर्छ। तरिका यही हो। त्यही कारणले गर्दा तपाईँले कुनै कुनै मान्छेमा यस्तो शिकायत पाउनुभयो होला जो तपाईँ धेरै राम्रो पढाइमा हुनुहुन्छ, इफ यु एन्टर महानगरपालिका या कुनै अर्गनाइजेसन, त्यसको विषयमा तपाईँलाई धेरै थाहा हुँदैन। तपाईँलाई अन द जब नै थाहा हुन्छ कि अब तपाईँलाई कुन काम गर्नु छ र त्यो कामको लागि तपाईँलाई कसैको सहयोग नै लिन सक्नुपर्ने अवस्था हुनसक्छ। पेटबाट सिक्नु मन लाग्दैन, कोही मान्छे पनि 100% आउँछ। त्यही कारणले परिवार बहिनी हाम्रो प्रयास रहन्छ कि हामी एकदमै नियम कानुन पुर्याएर सेलेक्सन बेसिसमा ल्याउँ। पहिला त महानगरपालिकामा मलाई याद छ आउँदाखेरि त कसैले पनि नोटिस निकालेर लिने सिस्टमै थिएन। मैले आएर त त्यो त स्टार्ट गराएको छु। अहिले नगर प्रहरीको होस् या कुनै पनि विषय इन्जिनियर्सहरूको हामी सबै नोटिसबाट गरिरहेछौँ। अरू पनि तपाईँहरूसँग कुरा आउने गरौँ, तर मलाई लाग्छ समय पनि कम भएको छ। दुईजनाको मात्रै जिज्ञासा लिन्छ, दुईजनाको जिज्ञासा लिन्छ र अघि एउटा भाइको छुट्टी गरेको सरसफाइमा समस्या छ भनेर उहाँको जुन टोपी कालो टोपी। सम्पूर्णमा नमस्ते। म विकी श्राप, हन्ड्रेड ग्रुपको सहसंयोजक। सबभन्दा ठुलो कुरा सर यसो छ कि वीरगञ्ज म्याक्सिमम कुरा आइसक्यो होइन। वीरगञ्ज विकास किन भइरहेको छैन र वीरगञ्जको विकास नहुनुको मुख्य कारण के हो? सायद मेरो नजरमा तपाईँको व्यवस्थित वीरगञ्ज एउटा अभियान भनौँ या व्यवस्थित वीरगञ्जको हरेक मान्छे या हरेक युवाहरूको कन्सेप्ट छ, हरेक मुटुमा छ सबैको। तर हाम्रो व्यवस्थित वीरगञ्ज भन्दाखेरि जबसम्म बाटो नि ठुलो हुँदैन भने, अब भन्दाखेरि हामी 5 साल 10 देखि नै सुनिरहेको छु कि हाम्रो बाटो साङ्ग्रो हुन्छ होइन, ठुलो हुन्छ, साङ्ग्रो छ, ठुलो हुन्छ, टुट्छ होइन। तर त्यही हेरौँ, एउटा इक्जाम्पल म भन्छु बुटवललाई। 5 साल पछिको बुटवल हेर्नुहोस्, अहिलेको बुटवल हेर्नुहोस् कस्तो छ। तर वीरगञ्जलाई अहिले किन हामी बनाउन सकिरहेको छैन त्यस्तो? मेरो यो एउटा जिज्ञासा। सेकेन्ड जिज्ञासा, तपाईँको 77वटा जिल्लामा भन्दा तपाईँ एउटा वीरगञ्ज भनेको आर्थिक नगरीय होइन, हरेक एरियामा तपाईँको एउटा फुटपाथ बजार छ होइन। तर हाम्रो वीरगञ्जमा अहिलेसम्म फुटपाथ बजार नहुनुको कारण के हो? धन्यवाद। हस्, धन्यवाद। लाग्छ अब यही अन्त्यमा भुटान जिज्ञासा आइसकेको हस्, अब यहाँले आजलाई सकौँ, फेरि हामी कुनै समयमा नयाँ पुस्ताहरूसँग फेरि हामी सकेपछि नि हाम्रो कुरा एकछिन फेरि हामी कुरा गर्छौँ। अब यो दुईवटा जिज्ञासा आएको छ हाम्रो अन्तिममा र पहिलेको एउटा बाँकी रहेको छ, अलिकति फोहोर व्यवस्थापनमा समस्या छ। यो फोहोरको जुन मैले त्यति बेला कुरा छुट्याएँ, फोहोरको लागि के गर्नुपर्छ भने नि जुन हाम्रा जनप्रतिनिधि साथीहरू, जस्तो मेयर त एउटा मात्र नियुक्त हुन्छ नि, जनप्रतिनिधि त 5-5 जना नियुक्त हुन्छ हरेको वार्डमा। उनीहरूको जिम्मामा हामी मान्छे दिएका हुन्छौँ नाली सफा गर्न। नाली सफा भइसकेपछि उनीहरूको जिम्मेवारी हुन्छ कि उनीहरूले सम्बन्धित ठेकेदारलाई फोन गरेर बोलाएर त्यो सामान उठाउन लगाउने। किन नाली रोज रोज साफ हुँदैन, नाली कहिले काहीँ साफ गर्ने। नाली पनि किन फोहोर भइरहेछ भने हाम्रो कचराहरू सबै नालीमा हामी हालिरहेछौँ। यदि नालीमा कचरै हालेन भने नाली साफ गर्नै परेन। त्यो त पानी बगाउने न मेकानिजमको लागि नाली बनाइन्छ। तर नालीमा हामी के गर्छौँ, सोलिड वेस्ट पनि हालिराखेका हुन्छौँ, अलिकति माटो पनि आउँछ, नआउने होइन। तर 1 सालमा 3 महिनामा माटो काट्ने काम मात्र हुन्छ, तर यो रोज नाली साफ गर्ने काम कहीँ पनि हुँदैन। अहिले म जति मोहल्लाहरूमा जाँदैछु, वार्डमा जाँदैछु, त्यो जति पनि प्लास्टिकहरू के भन्छ फ्रुटीको डब्बा सबै चिज त्यही नालीमा बसेको हुन्छ। यानि कि नालीलाई हामीले के बनाइदिएछौँ, डस्टबिन बनाइदिएछौँ। त्यो त पानी बगाउने चिज हो, त्यो डस्टबिन त होइन। त्यो अलिकति मैले पटक पटक जुन यो कुरा गर्छु नि कि तपाईँहरूको टोल समिति हुनुपर्छ। टोल समितिको काम यही हो कि कसैले पनि त्यो ढङ्गको गल्ती काम नगरोस्। तर नालीमा पानी बगाउने सट्टा यदि फोहोर हाल्यो भने त्यो नाली कहिले पनि बग्दैन र रोज साफ गर्नुपर्छ र रोज कचरा उठाउनु पर्ने अवस्था हुन्छ। र यो कुरा बुझ्नुपर्छ र उसको जिम्मेवारी हो। यदि कोही वडा अध्यक्षले यो भन्छ कि मेयर साहबले गर्नु, त मेयर साहबले के 3200 वार्डको सफाइ आफै गर्नुहुन्छ क्या त? त्यसको लागि त गर्ने मान्छे छन् नि त्यहाँ, त्यो जिम्मा दिएका छौँ हामी। उनीहरूको काम हो कोअर्डिनेट गरिदिने। जब त्यो फोहोर निकाल्यो तुरन्त कोअर्डिनेट गर्नुपर्छ। त्यो गरेन भने त्यो फेरि फोहोर के हुन्छ भने फैलिँदै जान्छ, अझ गन्दा हुन्छ ठाउँ, बाटोमा माटो देखिन्छ। त्यो कारणले गर्दा उहाँहरूको जिम्मेवारी हो कि आज बिहान सफा गरेर साँझसम्म खबर गरिदिनुपर्छ, ए भोलि यो कचरा उठाइदियो है भनेर। त्यो चाहिँ सुक्नु पनि पर्यो, निस्केको कचरा सुकेन भने पनि उठाउन गाह्रो हुन्छ। एउटा यो कुरा। र फोहोरको व्यवस्थापन त हेर्नुहोस्, अब हामीले नै सभ्य बन्नुपर्छ। महानगरपालिका त सभ्य छ यो मामलामा, किन उसले अहिले पनि 12 करोड रुपियाँभन्दा बढी इन्भेस्ट गरेको छ फोहोरको व्यवस्थापनमा। पहिला 24 करोड रुपियाँ हुन्थ्यो, तर मैले जुन टेक्नोलोजी लगाएँ अहिले आएर त्यसबाट हाम्रो खर्च आदि भइसकेको छ। यदि मेरो मानेर हिँड्ने हो भने सबैजनाले आउने दिनहरूमा यो फोहोरबाट 5-10 करोड रुपियाँ कमाउन सकिन्छ, 1 रुपियाँ पनि खर्च हुँदैन। व्यापारिक बुद्धि त छ नि कमसेकम हामीसँग। त्यो व्यापारिक बुद्धि 25 करोड रुपियाँ खर्च दिउँ आउँदाखेरि त्यो घटेर अहिले हामीले 10-12 करोडमा ल्याइसकेका छौँ। त्यो अझ पनि जान्छ तल। एउटा बायोग्यासको प्लान्ट बनाउनु बाँकी छ, त्यो
त्यो बायोग्यासको प्लान्ट बन्न बित्तिकै 3 टन रोज मिथेन ग्यास निस्किन्छ र त्यसबाट अर्ग्यानिक मलहरू निस्किन्छ जुन हामी किसानहरूलाई आधा मूल्यमा बेचेर भए पनि यिनीहरूको खेती राम्रो गर्न सक्छौँ। कहिले युरिया छैन, कहिले के छैन, कहिले डिएपी छैन, रोजको झगडा चलिरहेछ। कमसेकम वीरगञ्जलाई आत्मनिर्भर बनाउन सकिन्छ। अर्को विकास किन भइराखेको छैन भनेर भन्नुभयो एकदम ठिक कुरा हो। वीरगञ्जमा या हाम्रो तराईमा लगानी कहिले दिएको छ त सरकारले? यसरी बुझ्नुहोस् है, हाम्रो बीचको यो इलाकामा त एक पैसा पनि कहिले पनि आएकै छैन यतिका वर्षदेखि। 20 वर्ष जनप्रतिनिधिको व्यवस्था भयो, त्यति बेला त केही खर्चै भएन र अरू टाइममा पनि नेपाल सरकारले लगानी पठाएन। अहिले तपाईँले राम्रोसँग हिसाब जोड्नुहुन्छ भने 3200 वार्डको 240 किलोमिटर हामी रोड पिच ढलाई र ग्रेभल रोडहरू हामी बनाएका छौँ। 157 किलोमिटर करिब मोटामोटी नालीको नापिनी भइसकेको छ, अन्डरग्राउन्ड र बाँकी जुन नालीहरू बनेको छ। भनेको मतलब के छ भने काम त भएको छ। अहिले 24 करोडको लगानीमा हामी लाइट लगाइरहेछौँ उज्यालो वीरगञ्ज अभियान अन्तर्गत, जसमध्येको 8000 जडान भइसक्यो, बाँकी 6000 1.5 महिनाभित्रमा जडान हुन्छ। र पहिला जहाँ हामीले लगाएका थियौँ त्यहाँ अलिकति यो तारको स्पेसिफिकेसन नमिलेर कपर र अल्मुनियममा जोड्दाखेरि त्यो के भन्छ कार्बन भइदियो, र त्यो हामी जम्मै अब अल्मुनियममा सिफ्ट गर्दैछौँ। त्यो पनि सिफ्ट भइहाल्छ 1.5 महिनाभित्र। पुरा वीरगञ्जमा कहीँ पनि अँध्यारो ठाउँ हुँदैन। मलाई लाग्छ योभन्दा ठुलो महत्त्वाकांक्षी योजना हुन सक्दैन। र अहिले तपाईँहरूको थुप्रै घरको पानी हामी सिवरेज ट्रिटमेन्ट प्लान्टमा लगेर हामीले अहिले त्यहाँ जडान गरिसकेका छौँ, जसले गर्दा पानी अब प्रशोधन भएर उसमा नदीमा सिर्सिया नदीमा गइरहेछ है, यो ध्यान राख्नु होला। अर्को हामी ल्यान्डफिल साइट चालु गऱ्यौँ। पहिला तपाईँलाई याद छ, तपाईँहरू यहाँबाट जानुहुन्थ्यो रक्सोल त त्यो शङ्कराचार्य गेटको उतापट्टि पुरा फोहोर फालेको हुन्थ्यो र गनाउँथ्यो। अहिले तपाईँ गएर हेर्नुहोस् पुरा हरियो भइसकेको छ। ताकि कहीँ न कहीँ त फोहोर हामी लगिरहेछौँ नि, व्यवस्थापन त गरिरहेछौँ। त्यो फोहोर अहिले हामी लगेर व्यवस्थापन कहाँ गरिरहेछौँ भने नगुवाको पछाडि विश्रामपुरवाला जुन इलाका छ त्यो इलाकामा हामीले ल्यान्डफिल साइट बनाएका छौँ, त्यहाँ गरिरहेका छौँ। तेस्रो काम के भइरहेको थियो भने ग्रिन वीरगञ्जको भनेर एउटा हामीले ग्रिन वीरगञ्ज हस्पिटल वेस्ट म्यानेजमेन्ट सिस्टम चालु गरेका छौँ। जुन पहिला हस्पिटल वेस्ट केसँग मिसिएर जान्थ्यो भने हाम्रो यही नगरपालिकाको वेस्टमा मिसिएर जान्थ्यो, अब त्यो हुँदैन। अब डाइरेक्ट हामीले चाहिँ मेडिकल वेस्ट उठाएर प्रोसेसिङ हाउसमा लग्छौँ, प्रोसेस गरेर मात्र नगरपालिका वेस्टमा मिलाउँछौँ हामीहरू। यो ढङ्गको व्यवस्थापन अहिले वीरगञ्जमा हामीले गरिसकेका छौँ। थुप्रै कामहरू भएको छ, नभएको होइन। तर माने रोम वाज नट बिल्ट इन अ डे भनेर जुन एउटा उखान छ नि, यो रोम हामीले बनाउनको लागि हामीलाई पनि धेरै अहिले लगानी गर्नुपर्छ। त्यसको लागि मानवीय र आर्थिक दुइटै लगानी धेरै चाहिन्छ। त्यसमा अहिले पनि हामी कम छौँ। म झगडा गरिरहेछु नेपाल सरकारसँग। एडिबीसँग मेरो कुराकानी फाइनल भएको छ। आउने दिनहरूमा 4000 देखि 5000 करोड यो आउने 5 वर्षको लागि लगानी गर्ने किसिमले मैले तयारी गर्दैछु। त्यो मोटामोटी थ्रु भइसकेको छ। आउने अप्रिल महिनादेखि यो हुन्छ। तर अब म फेरि मेयरमा जित्छु कि जित्दैन, म उठ्छु कि उठ्दैन, अहिले यो क्वेसन अहिले दुविधामा छ। यदि म दुबारा मेयर भएर आयो भने यति विश्वास राख्नु होला, वीरगञ्जमा अब कहाँ के बनाउने भनेर ठाउँ भेटिँदैन। यति व्यवस्थापन चाहिँ मैले गर्ने प्रयास गर्दैछु। पक्कै नै यो मेरो जुन सिकाइ भएको छ यतिको दौरानमा जति मैले काम गर्न सकेका छु त्यसले मैले धेरै कुराहरू अहिले बुझेको छु। कहाँबाट स्रोत जुटाउने, कसरी काम गर्ने गराउने, केन्द्रले सहयोग नगरे पनि, प्रदेशले सहयोग नगरे पनि पैसाको रिसोर्स कसरी जुटाउने, त्यो कुरा बुद्धिमा अब बल्ल सिक्न पाएको छ। त्यही कारणले एडिबीसँग हामी डाइरेक्ट करस्पोन्डेन्ट गरेर 4-5 हजार करोडको जो गरेको छौँ, जुन अप्रिल महिनादेखि डिपिआर चालु हुन्छ र आउने दिनहरूमा हामी वीरगञ्जलाई विकसित वीरगञ्ज बनाउन सक्छौँ। धन्यवाद। हस्, धन्यवाद। मियार कार्यक्रमको छलफल आजलाई यही अन्त्य गर्छौँ। एउटा फुटपाथको जुन कुरा गर्नुभयो नि, अब फुटपाथ भन्नाले कसरी बुझ्नुहुन्छ तपाईँले? जहाँ पाए त्यहाँ त लगाउनु भएन, र हिँड्ने के माथि? फुटपाथ बिजनेस भनेको रिटेल बिजनेस भनिन्छ, जुन मान्छेसँग पसल हुँदैन, उसँग साधन पनि छैन त्यति गर्नको लागि भने हामी चाहिरहेछौँ कि हरेक भेन्डरलाई वीरगञ्ज महानगरपालिकामा दर्ता गरौँ र उसले गर्न के चाहेको, फलफुल बेच्न चाहेको, तरकारी बेच्न चाहेको, अन्य सामान बेच्न चाहेको, फेरि हामीले पहिचान गर्न खोजिरहेको कुन कुन ठाउँमा राख्ने र त्यति नै लाइसेन्स दिने। जस्तो त्यहाँ 10 जनाको छ कि 5 जनाको ठाउँ छ त्यति नै दिने। अहिले के भइरहेछ भने एउटै बुवाको 4 जना छोरा भइदिए 5वटा दोकान खोलिदिए। पहिला बाउले एउटा चलाउँथ्यो, अब 5 जनाले चलाउनु भयो। अब त भिड बढ्दै गयो, ठाउँ त बढेन, एउटा समस्या त्यहाँ। अर्को बजारभरिमा जुन यो ठेलाहरूले बढेका छन् नि, तिनीहरूलाई पनि व्यवस्थित गर्नको लागि वीरगञ्ज महानगरपालिकाले तपाईँको यो दयालु होटलको सामनेको जुन बस पार्कको जग्गा छ नि पुरानो, त्यहाँनिर हामीले पेभर्स बिछाइसकेका छौँ। अनि चारैतिर 91वटा पसल हामी 8x6 को बनाउँदैछौँ। यी व्यापारीले हामी त्यहाँ सिफ्ट गर्छौँ।
जुन फुटपाथको तपाईँ खोजिराख्नु भएछ त्यो व्यवस्थित फुटपाथ बिजनेस अब हामी त्यहाँ व्यवस्थित गर्दैछौँ। विदिन 3 months त्यहाँ सुरुवात हुन्छ, टेन्डर भइसक्यो, दिइसक्यौँ हामीहरू। अब ठेकेदारले त्यो काम बनाउन मात्र बाँकी छ। खालि त्यही होइन, त्यस्ता अझ अरू पनि ठाउँ पहिचान गरेर तपाईँको परवानीपुरमा या फिर तपाईँको यो के भन्छ बिर्तामा अरू ठाउँमा पनि हामीले यस्ता माने बजारहरू बनाइदिन्छौँ जहाँनिर मान्छेहरूले गएर फुटपाथको व्यापार भनौँ नि गर्न पनि पाउँछ र मान्छेले पनि सजिलो। किन फुटपाथबाट के हुन्छ भने लागत कम भएको हुनाले उपभोक्ताले सस्तो सामान पनि पाउँछ, तर खालि सस्तोको कुरा छैन, फेरि खराब सामान पनि पाउन सक्छ। यो दुइटै रिस्क छ होइन। त यो सबै कुरालाई व्यवस्थित गर्नको लागि महानगरपालिकाले अहिले सोचहरू अगाडि बढाइसकेको छ। छिटै तपाईँहरूले आदर्श नगरबाट नमुना हेर्नुहुन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु। हस्, धन्यवाद। नयाँ पुस्तासँग मेयर कार्यक्रमको आजको छलफल हामी यही अन्त्य गर्छौँ। हाम्रो छलफलमा हाम्रो जिज्ञासाको जवाब दिनको लागि मेयर साहब आइदिनु भयो। फेरि पनि हामी एकचोटि उहाँलाई ताली बजाएर धन्यवाद दिन्छौँ। सबै हाम्रा साथीहरूलाई धेरै धेरै धन्यवाद।